YouTube च्यानल एग्रिकल्चर गुरुजीमा स्वागत छ। आज ब्रान्चेस अफ एग्रिकल्चर को विषयमा म तपाईहरुलाई जानकारी गराउने छु। लागौं विषयवस्तुतर्फ। एग्रिकल्चर को तीनवटा स्फियरहरु छन्। जियोपोनिक, एरोपोनिक र हाइड्रोपोनिक गरेर तीनवटा स्फियर छन्। जियोपोनिकमा कल्टिभेसन अर्थ सोइल, एरोपोनिक कल्टिभेसन इन एयर र हाइड्रोपोनिक कल्टिभेसन इन वाटर, तीनवटा स्फियर छ भने एग्रिकल्चर भनेको ब्रान्च अफ साइन्स हो जसले के गर्छ त इन्कम्पास द एप्लाइड एस्पेक्ट अफ बेसिक साइन्सलाई चाहिँ के गर्छ त इन्कम्पास, त्यसको एस्पेक्टलाई चाहिँ इन्कम्पास गर्ने काम गर्दछ। द एप्लाइड एस्पेक्ट अफ एग्रिकल्चर साइन्स भनेको स्टडी अफ फिल्ड क्रप्स र तिनीहरुको म्यानेजमेन्ट, जस अन्तर्गत सोइल म्यानेजमेन्ट पनि पर्दछ। क्रप प्रोडक्सन भनेको के हो त प्रोडक्सन अफ भेरियस क्रप्स, जस अन्तर्गत फूड क्रप्स पर्दछ, फोडर क्रप्स, फाइबर क्रप्स, सुगर, ओइल सीड्स इत्यादि। क्रप प्रोडक्सन अन्तर्गत एग्रोनोमी, सोइल साइन्स, इन्टोमोलोजी, प्याथोलोजी, माइक्रोबायोलोजी पनि पर्दछन् भने मेन एम भनेको फूड प्रोडक्सन हो, बेटर प्रोडक्सन हो र डिजिजको कन्ट्रोल हो। होर्टिकल्चर भनेको ब्रान्च अफ एग्रिकल्चर हो जसले के को बारेमा डिल गर्छ त प्रोडक्सन अफ फ्लावर्स, फ्रुट्स, भेजिटेबल, अर्नामेन्टल प्लान्ट्स, स्पाइसेस, कन्डिमेन्ट्स, नार्कोटिक क्रप्स जस्तै अफिम, मेडिसिनल भ्यालु एन्ड बिभरेज। एग्रिकल्चरल इन्जिनियरिङ भनेको एउटा इम्पोर्टेन्ट कम्पोनेन्ट हो क्रप प्रोडक्सनको लागि। हर्टिकल्चर चाहिँ स्पेसली पर्दछ जसमा टुल र इम्प्लिमेन्टको युज हुन्छ। मेन एम भनेको प्रोड्युस मोडिफाइड टुल टु फेसिलिटेट एनिमल हस्बेन्ड्री एन्ड क्रप प्रोडक्सन, इम्प्लिमेन्ट्स एन्ड मेसिनरी इन एनिमल प्रोडक्सन। फरेस्ट्रीले के को बारेमा डिल गर्छ विथ द प्रोडक्सन लार्ज स्केल अफ कल्टिभेसन पेरेनियल ट्री फर सप्लाइङ वुड, टिम्बर, रबर र र मेटेरियल फर इन्डस्ट्री। एनिमल हस्बेन्ड्री अन्तर्गत चाहिँ मेन्टेनेन्स अफ भेरियस टाइप्स अफ लाइभ स्टक फर डाइरेक्ट एनर्जी जस्तै वर्क एनर्जी। हस्बेन्ड्री भनेको कमन फर बोथ क्रप र एनिमल। द अब्जेक्टिभ भनेको इज टु गेट म्याक्सिमम आउटपुट बाई फिडिङ, रियरिङ एक्सेट्रा। एरेन्जमेन्ट अफ क्रप भनेको किन गरिन्छ टु मिनिमम रिक्वायरमेन्ट अफ लाइट, एयर। एरेन्जमेन्ट भनेको जियोमेट्री हो। हस्बेन्ड्री भनेको इज फर डाइरेक्ट एन्ड इन्डाइरेक्ट एनर्जी जस्तै फिसरी साइन्स भनेको इट इज फर मेराइन फिस र इनल्यान्ड फिसको लागि फिसरी साइन्स पर्दछ जस अन्तर्गत श्रिम्प्स, प्राउन्स पर्दछ भने होम साइन्स भनेको एप्लिकेसन एन्ड एग्रिकल्चरल प्रोडक्टको चाहिँ एप्लिकेसन बेटर म्यानरको लागि जस्तै युटिलाइज इन्हान्स प्रोडक्सन क्रप once is used in south was found that had many uses now। इन्टिग्रेसन सँगसँगै अरु 7 ब्रान्चेस छन् जस अन्तर्गत फर्स्ट 3 चाहिँ ग्रुप गरिएको छ। क्रप प्रोडक्सन ग्रुप, नेक्स्ट 2 लाई चाहिँ एनिमल म्यानेजमेन्ट र लास्ट 2 लाई चाहिँ अलाइड एग्रिकल्चरल ब्रान्च भनेर डिभिजन गरेको छ। जस्तै एग्रिकल्चर इज ग्रुप इन 4 मेजर क्याटेगोरी, 4वटा मेजर क्याटेगोरीमा जस्तै क्रप इम्प्रुभमेन्ट अन्तर्गत प्लान्ट ब्रिडिङ एन्ड जेनेटिक्स, बायोटेक्नोलोजी। क्रप म्यानेजमेन्टमा चाहिँ एग्रोनोमी, सोइल साइन्स एन्ड एग्रिकल्चरल केमिस्ट्री, सीड टेक्नोलोजी, एग्रिकल्चरल माइक्रोबायोलोजी, क्रप फिजियोलोजी, एग्रिकल्चरल इन्जिनियरिङ, इन्भाइरोमेन्टल साइन्स, एग्रिकल्चरल मेटेरियोलोजी पर्दछ भने क्रप प्रोटेक्सनमा चाहिँ एग्रिकल्चरल इन्टेमोलोजी, प्लान्ट पेथोलोजी, नेमाटोलोजी,
सोशल साइन्समा चाहिँ एग्रिकल्चरल एक्सटेन्सन, एग्रिकल्चरल इकोनोमिक्स पर्दछ भने अलाइड डिसिप्लिन अन्तर्गत चाहिँ एग्रिकल्चरल स्ट्याटिक्स, इङ्ग्लिस, म्याथमेटिक्स र बायोकेमिस्ट्री पर्दछन्। धन्यवाद।